यसपालको स्वरले ठक ठक काट्छ, खुकुरीले काटे जस्तो काट्छ। यसपालको एल्बम पनि साह्रै राम्रो रहेछ। अरू इन्टरभ्यूहरू प्रायः कमेन्ट्स हेर्ने फुर्सद पनि हुन्न, तर उनले लिएको छ नि तँलाई हेरिहाल्छु के लेख्नुहुन्छ भनेर एकदमै माया पर्साउनुहुन्छ होइन। कहिले काहीँ यो हुन्छ नि पुलिसको केसहरूमा परेर पुलिस थानामा बस्नु परेको छ कि छैन? छ। आजको दिनमा दर्शन नमस्ते निकाल्ने मान्छेको सातवटा गीत भन्छ, नौवटा निकाले भए पनि राम्रो हुन्थ्यो। के गर्नु भएको छैन त सरलक्क? एकचोटि बिहा गरेको छैन, सन्तान जन्माएको छैन, चन्द्रमा पुग्नु पाएको छैन, धेरै छ। मलाई के भयो भने रेड लेभलै नखाएको भन्ने जस्तो उसको आशय आयो क्या, रेड लेभलै चिन्दैन भने जस्तो उसले आशय आएपछि मैले एक झापड हाने थिएँ दीपक राजगिरी भएको। आजसम्म किस खानु भएको छ? किस खाएको छु? ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। केही नयाँ कुराकानी विशेष हुनेछ र पक्कै तपाईँले फ्रेममा देखिनु भएको छैन भने देख्नुहुन्छ र पक्कै पनि मसँग को हुनुहुन्छ भनेपछि तपाईँले हाइलाइट्स देखेर सायद चिनिसक्नु भएको छ होला। र पक्कै मसँग राइज किङ राजेश पाल राई हुनुहुन्छ र हाम्रो अन्तर्वार्ता दाइको र मेरो अन्तर्वार्ता एकदमै धेरै मन पराउनु भएको छ, अझ यस्तै गरी अन्तर्वार्ता मन पराइदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जति पनि भ्युअर्सहरू हुनुहुन्छ। हामीलाई माया गर्ने विशेष होइन दाइ, एकदम माया गर्नु जोडी जोडी विशेष गरेर हाम्रो जोडी भनौँ आज पुरै जोडी मिलाइदिनु हुन्छ हाम्रो त होइन। के छ सन्चै, राम्रो हुनुहुन्छ? सन्चै छु, टायर्ड छु र खुसी छु। फेरि दर्शन नमस्ते फो विमोचन भएको छ होइन, कस्तो भइरहेछ? एक्साइटमेन्ट हुन्छ नि, अब आफूलाई पहिलो सन्तान जन्माउँदा दोस्रो सन्तान जन्माउनु मान्छ, चौथो सन्तान यो 19 सन्तान नै दर्शन नमस्ते चौथो हो, त्यो कारणले एक्साइटेड छु कि चिन्तित पनि छु कि योलाई अरू एल्बम जस्तो मन पराउनुहुन्छ कि हुन्न, कस्तो प्रकारको गीत सङ्गीतहरू मैले पस्किने त मेहनत गरेर पस्केको छु, उहाँहरूले आत्मसात गर्नुहुन्छ हुन्न, तर आत्मसात गर्नुहुन्छ किनभने मलाई धेरै माया गर्नुभएको छ र यो चौथो समेत आइपुग्दा पनि अत्यन्त माया पाउँछु भन्ने नै छ। र यसमा अमर श्रेष्ठ अमर गुरुङज्यूको अन्तिम सङ्गीत समेटेको छ, फनेस गीतहरू छ, रोमान्टिक गीतहरू छ। अब जस्तो अरू दर्शन नमस्ते 3 आउँदा होइन के फरक छ त दर्शन नमस्ते 4 भन्ने पनि हुन्छ होइन, किन हामीले सुन्ने त दर्शन नमस्ते 4 भन्ने पनि हुन्छ, के छ फरक? यसमा हामीले दर्शन नमस्ते 4 भएको हुनाले 4 दर्शन नमस्ते बनाउन खोजेका थियौँ, तर 3 चाहिँ भयो। एउटा डम्बर नेपालीजीले गर्नुभएको छ, एउटा महेश खड्काजीले गर्नुभएको छ र एउटा उत्तनजङ लिम्बूले गर्नुभएको छ, किनभने एउटै एल्बममा एउटै टाइटलको 3 गीत नै हुँदैन, एक त फरक त्यहीँ टेस्ट छ, त्यो 3 चिजको आफ्नै टेस्ट छ। अम्बर गुरुङ दाईको अन्तिम सङ्गीत छ, धेरै मान्छेहरूलाई अम्बर गुरुङको सङ्गीत कस्तो होला भन्ने क्युरियोसिटी होला, त्यो कारणले यहाँ के बोलको गीत फनेस सङ पनि छ, आयो कुल्फी जस्तो एउटा फनेस सङ छ। गीत सङ्गीतहरू कहिलेकाहीँ राष्ट्रिय हुन्छ, राष्ट्रको लागि हुन्छ, माया प्रेमको लागि हुन्छ, ट्रेजिक हुन्छ, बिछोडको हुन्छ, तर यो चाहिँ फनेस सङ लाइक बडगाइन जुबाहराखोर पनि टाइपको पनि टेस्ट दिउँ भनेर त्यहाँ फेरि हामीले आरएनबी टाइपको तक्मे बुढाले भनेको भन्ने टाइपको हामीले आरएनबीमा हालेको छ, त्यो कारणले हरेक चिज नौलो छ, ठोक्वा गर्दैन तर नौलो गर्ने कोसिस चाहिँ पक्कै छ। जस्तो अघि थोरै कुरा पनि आयो पहिलाको प्याटर्नलाई चोरिएको भनेर आरोप आउला फेरि भन्ने कुराहरू, तर त्यसलाई जोडौँ न फेरि, क्लियरिफाई हुनु पऱ्यो। मैले अघि पनि भने पत्रकार मित्रलाई भने कि यो बालन छ, नारायण हरि हरि ना ना नानी नारायण नारायण नानी नारायण, त्यो गीत बालन हो कि र खैजडीमा गाइन्छ, त्यो नुवाकोट जिल्लामा अधिकांश त्यो गीत प्रचलित छ, त्यो कारणले त्यो प्रचलित संस्कृतिलाई त झन् मैले जोगाएको हो, कतिले त्यो संस्कृति बिर्सिसकेको थियो होला, अहिलेको जेनेरेसनले त खैजडी के हो बालन के हो नारायण हरि हरि भन्दा हाँस्छ पनि, तर त्यो अत्यन्त हाम्रो देशभित्रको सबभन्दा ठुलो सम्पत्ति संस्कृतिलाई झन् मैले जोगाएको। कति मान्छेलाई चाहिँ लाग्दो रहेछ कि होइन नारद खडेराजीको के हो त्यो गीत भन्, नारद खडेराजीले पनि त्योबाट प्रभावित भएर ल्याउनु भएको हो, त्यो गीत हाम्रो संस्कृति हो, त्यो गीतलाई मैले उजागरण गर्नु खोजेँ र मैले डाइरेक्ट नै भनेको छु, अरू जस्तो मैले चाहिँ यस्तो गरेको छु प्रभावित भएको छ, प्रभावित होइन कि हामीले लेखेकै त्यो चिजलाई हामीले संरक्षण गरौँ भनेर लेखेको हो। जस्तो यो गीतलाई चाहिँ इन्डियामा गएर मिक्सिङ गरेको कुराहरू पनि आयो होइन, कतिको खर्च भयो, कतिको गाह्रो भयो त्यो?
खर्च हामीले टेन्टेटिभली रूपले अहिले गणितीय ढङ्गले गनेको त छैन, आज राति गनिन्छ होइन, आज विमोचन टोटल हो। त्यही कारणले भरे बेलुकासम्ममा थाहा हुन्छ खर्च छ र मलाई खुसी लागेको छ आजको दिनदेखि मेरो युट्युब आफ्नै स्वयं युट्युब च्यानलबाट धेरै युट्युब फेरि सञ्चालन गर्नुभयो भने पहिला पो कति धेरै युट्युबहरू आइरहेको थियो दाइको, के भयो त्यो युट्युबहरू? यो नै हो, त्यति बेला त्यतिकै पासवर्ड बिर्स्यो, अब फेरि अरू कम म पेमेन्ट लिएँ, हाइली पनि लिने हुनाले अरूले नि मेरो एल्बम निकालिदिनुहुन्थ्यो योभन्दा अगाडिको, त्यो कारणले म खट्नु पर्थेन, ठिकै छ उहाँलाई अधिकार दिइहालेँ भनेर भन्ने हुन्थ्यो। तर यसपल्ट चाहिँ कम्पनीसँग सहमतिकैमा हामीले भङ्ग गरेर एग्रिमेन्ट ब्रेक गऱ्यौँ र मेरै कम्पनीबाट निस्किनु हुन्छ, त्यसलाई हामीले फेरि रिकभरी गरेर त्यहाँबाट हामीले फैलाएको छ। सो पक्कै अब धेरै दाइसँग मेरो अन्तर्वार्ताहरू भइरहन्छ होइन, कहिले एउटै एउटै कुरा दोहोरिन सक्छ कि फेरि होइन, अब म चाहिँ दोहोरिरहन्छ हाम्रो होइन, तर आज पनि कमेन्ट हेर्दिनँ, अरू इन्टरभ्यूहरूको प्रायः कमेन्ट्स हेर्ने फुर्सद पनि हुन्न, तर उनले लिएको छ नि तँलाई हेरिहाल्छु के लेख्नुहुन्छ भनेर एकदमै माया पर्साउनुहुन्छ होइन, कति धेरै माया गर्नुहुन्छ। सो आज के हामीले डिफ्रेन्ट गर्ने कुरा गर्नेछौँ किनकि राजजीको बारेमा पनि केही बुझौँ होइन, आजसम्म दाइले नगर्नु भएको कुराहरू चाहिँ यहाँ खोल्नुपर्ने छ होइन, के गर्नुभएको छैन त सरलक एकचोटि? बिहा गरेको छैन, सन्तान जन्माएको छैन, चन्द्रमा पुग्नु पाएको छैन, धेरै छ। सो आजसम्म किस खानु भएको छ? किस खाएको छु, खाएको छु, अभियसली खाएको छु, होइन अहिले अहिले मैले भान्जीलाई गरेँ नि रियाललाई लाइक टु किस। ओके, अब जस्तो तपाईँलाई नै गरिदिन्छु मैले ठुलो पर्दा ठुलो पर्दा। सो कहिलेकाहीँ होटेलमा तपाईँ धेरै विदेशहरूमा बस्नुहुन्छ होइन, कहिलेकाहीँ त्यो होटेलमा बसेर बस्दाखेरि कुनै कुनै सामानहरू कस्तो मन परिरहन्छ कि होइन, कहिलेकाहीँ त्यस्तो चोर्नु भएको छ? छैन, चोरेको छैन, आसाम केही लिएर आउनु भएको छैन, चोर्नु नआएर नै बिहा नभएको, चोर्नु नआएर बिहा नभएको, किन भन्दाखेरि चोर्नु पनि माया प्रेम चोर्नु सक्नु पर्यो नि त, कमजोर भइयो क्या त्यसमा, अभागी भइयो, चोर्नु चाहिँ भएन होइन। सो कहिलेकाहीँ यो हुन्छ नि पुलिसको केसहरूमा परेर पुलिस थानामा बस्नु परेको छ कि छैन? छ छ छ। कति दिन बस्नु भएको छ? मेरो गाडी मैले चलाइरहेको थिएँ, त्यो अभियसली एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि केरकारको लागि लगिएको हो, त्यो थुनेर एकदम अपराध गरेर होइन कि, तपाईँको गाडी यस नचलाउनुहोस्, आउनुहोस् थानामा, तपाईँको लाइसेन्स छ छैन भनेर त्यहाँ केरकारको लागि, तपाईँले ड्रिङ्क्स गर्नुभएको छ कि छैन भने, मैले अभियसली छैन भने, कार मेरो हो, मैले कसैलाई हानेको पनि छैन, मेरै कार चाहिँ एक्सिडेन्ट भएको छ भने पछि उहाँले छोडिदिनु भयो, त्यस्तो अनुभव चाहिँ डर होइन, पुलिस भनेको त झन् रक्षा हाम्रो रक्षा गर्छ जस्तो लाग्छ, मलाई चाहिँ डर लाग्दैन, किन सबभन्दा डर लाग्ने चिज चाहिँ के? मृत्यु, मृत्युसँग अवश्य किनकि जीवन एक बारमा आउने हो, र हरदम कोसिस गरेको स्वास्थ्य रहन, सकारात्मक रहन कोसिस गरौँ, त्यो भने मृत्युलाई पनि जित्न सकिन्छ जस्तो लाग्छ। ओके, कसैलाई कुट्नु भएको छ कि छैन? धेरै छ, एउटा इन्सिडेन्ट सम्झौँ न, दीपक राजगिरीजी, म बुलमुकरङजी, श्यारण शेर्पाजी मोडल एक्ट्रेस हुनुहुन्थ्यो, हाम्रो प्रोग्राम भइरहेको थियो, प्रोग्राममा भएपछि प्रोग्राम सकेपछि यस्तै खानपिनको कार्यक्रम थियो, अनि मैले चाहिँ भोड्का खाइरहेको थिएँ, त्यो फ्यानले के भन्यो भने राजपालले भोड्का खाने हो, यी रेड लेभल ल्याइदिएछु, रेड लेभल खानुहोस् भने, मैले म जति बेला ड्रिङ्क्स गर्थेँ म एउटा गरेपछि, जस्तो बियर लियो भने बियर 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 कोरोना बियर कोरोना, कालचोक लियो भने कालचोक, त्यो मिक्स गर्दिनँ, अनि भोड्का लिएर चाहिँ ब्रदर ठिक छ थ्याङ्क यू भन्यो होइन, रेल अनि मलाई के भयो भने रेड लेभलै नखाएको भन्ने जस्तो उसको आशय आयो क्या, रेड लेभलै चिन्दैन भने जस्तो उसले आशा आएपछि मैले एक झापड हानेको थिएँ, दीपक राजगिरी भएको त्यस्तो छ कोही केटीलाई चाहिँ पिट्नु भएको छ? केटीलाई त म हात हाल्दै हाल्दिनँ, केटी र बच्चा बच्चा बच्चीलाई म हात हाल्दिनँ, हालेको पनि छैन, हाल्न पनि नपरोस्, हाल्न पनि हुन्न, जस्तो अब कहिलेकाहीँ होइन वासरुम छिरिया हुन्छ होइन, अब आफ्नै घर हो के अरे भनिन्छ, आफ्नै होटेल हो, अब कोही आउँदैन भित्र भनिन्छ नि, त्यहाँ लक अलि राम्रोसँग त्यति हुँदैन होइन, त्यस्तो गर्दा गर्दै कोही झ्यापो भित्र आएको छ कि छैन? ए छैन होला, त्यो त्यो छैन, कहिलेकाहीँ हुन्छ नि अब हो त्यो मैले बुझेँ तर छैन जस्तो लाग्छ, अभियसली मेरो टोइलेट चाहिँ प्राइभेटै हुन्छ, एट्याच हुन्छ घरको, अब बाहिरको त अभियसली अब होटलमा बस्दा आफै नै एक्लै भइन्छ, वेटर्सहरूले त नक नक गरि नै हाल्छ या आजकले नक नक गर्छ, त्यो कारणले त्यो त्यो समस्याबाट मैले
छैन विशेष तपाईँ रुने चाहिँ कतिको गर्नुहुन्छ रुन्छु राजा रानीको मेसिक्योर्ड हुँदा रोएँ कि अस्ति आफ्नो जिल्ला 25 वर्षपछि गएँ त्यहाँ रोएँ ज्यादा पर्फर्म गर्दा गर्दै रोएँ मलाई त्यो गाउनै सकेन कि त्यो हरदम त्यो माटोको यस्तो राग भयो कि गाउँमा गएँ बाजे बोजू देख्दा म रोएँ रोइयो पछिल्लो समय याद छ कहिले रुनुभएको थियो पछिल्लो अस्ति भर्खरै किनभने म 25 वर्षपछि गएको खोटाङ बिपा लेक्पा अनि डिक्तेलमा कन्सर्ट त्यहीँ रोएको थियो मलाई लाग्छ एक दुई महिना भयो कस्तो कुराले विशेष गरेर भावुक बनाउने गर्छ मानिसहरूको मृत्यु देख्दा बिरामी भएर पनि निको हुनु नसक्दाको क्षणहरू अब मेरो काका अस्ति चाहिने स्ट्रोक भएर हातखुट्टा मुख आउँदैन त्यत्रो बोलिरहने मान्छे बोल नबोल्दा त्यस्तो चिज देख्दा त भावुक अभियसली भइँदो रहेछ कहिलेकाहीँ यसो हुन्छ नि जर्नलिस्ट हामी जस्तो कि क्वेसनले गर्दाखेरि इरिटेट लाग्ने होइन इरिटेट गीत गाइदिनुहोस् भन्यो नि इरिटेट एकदम एक लाइन जाओस् न भन्यो नि अब त आफ्नै च्यानल हो तपाईँहरूले हेर्नुहुन्छ म पैसा कमाउँछु तर अभियसली मैले त्यसलाई योगदानकै रूपमा ठान्छु नेपाली गीत सङ्गीतलाई एउटा युट्युब च्यानल खोल्दा पनि मेरो अधिकांश कतिपय नभेटाएको गीतहरू मेरै युट्युबमा भेट्नु सक्नुहुन्छ त्यो कारण त यो सुखद क्षण मानेको छु पैसाकै कुरा आयो होइन पैसालाई चाहिँ कसरी लिने गर्नुभएको छ पैसालाई त्यति महत्त्वका साथ लिन्न म पैसालाई महत्त्वका साथ लिने हो भने म निकै नै राम्रो सम्पत्ति वाल पनि हुन्थेँ तर कहिले पनि महत्त्व दिइनँ ठानिनँ पनि ठानेको पनि छैन मेनली म कामलाई घर जोगा किनेको छु हिजो अब मैले त यो कुरा कहिले पनि लिएको थिइनँ दिनेश जी सरले उडाइदिनु पो अब सोध्नुभयो घर किनेको छु कि मै बस्छु कतिवटा घरमा बस्ने भन्ने कुरो हुन्छ कि होइन अब पापा मम्मी आधी रात यता आधी रात अब बिहा पनि दुई तिनवटा गर्नु पर्ला नि त अहिलेसम्म गरिएन एउटा अहिलेसम्म एउटा नगर्ने मान्छेले दुई तिनवटा बिहे गर्ने भने कसले पत्याउनु होइन केटीहरूले पत्याउँदै पत्याउँदैन अब केटीहरू प्लिज पत्याइदिनु होला यो आग्रह छ र पके होइन दाइले गीत गाउनु त म भन्दिनँ दाइले एकदमै धेरै राम्रो क्यारिकेचर गर्नुहुन्छ एउटा विमोचन पनि भएको छ होइन के रामचन्द्र पौडेल हुनु राजपालको स्वरले ठक ठक काट्छ खुकुरीले काटे जस्तो काट्छ यसपालको एल्बम पनि साह्रै राम्रो रहेछ निर्दाईको एकदम याद आइरहेको छ कि दाइले गरेको मेरो लागि निर्दाईको निर्सा सर सरी आजको दिनमा दर्शन नमस्ते निकाल्ने मान्छेको सातवटा गीत भन्छ नौवटा निकाले भए नि राम्रो हुन्थ्यो ओ माय गॉड एकदम भर्सटाइल हुनुहुन्छ राज दाइ त्यो तपाईँले देखिसक्नु भएको छ र पके म्युजिक भिडियोमा पनि आउनु पऱ्यो अलि धेरै भन्ने मागहरू पनि हुनसक्छ होइन धेरै सबैले के भन्नुहुन्छ भने अघि एकजना पत्रकारले सोध्नुभयो किन मरिष्का त्यस्तो चलेको हुनुहुन्छ फेरि अर्को किन नयाँ तपाईँ खेलेको भयो किन हुन्थ्यो तपाईँ झन् सुहाउँथ्यो भन्नुभयो मैले के भने प्रड्युस लाइनमा उहाँहरूले प्रड्युस गर्नुभएको थियो गाना त्यो कारणले उहाँहरूले खेल्छु भने मैले के भने त्यो अवसर पनि हो मेरो गीतबाट कसैले मोडलिङको सुरुवात गर्छ भने त राम्रो चिज हो भनेर मैले छोडिदिएँ तर अबको दर्शनमा चाहिँ म आफै मोडलिङ गर्नेछु सो दाइलाई मोल्डिङमा पनि हामीले देख्न पाया हुनेछौँ र प्लिज डिमान्ड गरिदिनुहोस् र म पनि पाउँछु कि सो थ्याङ्क यू सो मच दाइ एन्ड दर्शन नमस्ते फोको एकदम धेरै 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 शुभकामना पनि थ्याङ्क यू